उहाँहरू कति छन् मान्छे मान्छे कति हो के त्यो सुरक्षाको लागि त्यो मान्छे कोही डुब्छ नि त्यतिखेर त बचाउन लाग्यो कि कोही हाम फाल्छ छोरा त कोही को नि अब ल बाबा हराउँछ नि बाबा कति पानी आयो धेरै पानी आयो धेरै पानी आयो मुसी सबैजनाको एउटा सुविधालाई पक्रेको छ भने नि टोपी लगा टोपी नमासी त त फल लाग्यो धेरै के भन्छ त टोपी पनि छिर्दैन त किन बाँधेको त टोपीमा बाँधेको नि टोपीलाई टोपी नलाइकन बाँधि छोड्दै फेरि ल ल ल उसो आयो आयो